हामी आफ्नो आउनुहोस् हामी आफैलाई तयारी पारौँ र तपाईँले यहुदाको पुस्तक तपाईँले खोल्नुहोस्। प्रकाशित वाक्य भन्दा पहिलो पुस्तक चाहिँ यहुदाको पुस्तक हो अनि प्रेरितको पुस्तकलाई चाहिँ मन्डली एक्ट्स अफ द एपोस्टल भन्दछ। प्रेरितको एक्ट्स अफ द एपोस्टल भन्दछ र जब हामी प्रकाशित वाक्य भन्दा पहिलो हामी जब पुग्दाखेरि चाहिँ त्यसलाई के भन्दछ एक्ट्स अफ द एपोस्टेट्स भन्दछ। अनि त्यो कुरोलाई चाहिँ हामी गरौँ। यो महिनाको थिम हैन जुन महिनाको थिम छ विश्वासको लागि सङ्घर्ष गर्नुहोस्, कन्टेन द फेथ। अनि यो महिनाभरि हामी यहुदाको पुस्तक हामी पढ्नेछौँ। अनि यहुदाले चाहिँ आफूलाई कसरी इन्ट्रोड्युस गरेको छ, यहुदाले चाहिँ आफूलाई यीशु ख्रीष्टको दास अनि याकुबको भाइ भनेर उसले सम्बोधन गरेको छ। अनि जब हामी यो खण्ड हामी जब पढ्दछौँ अनि त्यहाँ के छ भन्दाखेरि चाहिँ पहिलो चाहिँ उसले त्यहाँका विश्वासीहरूलाई के को विषयमा लेखेको छ भन्दाखेरि उत्साह दिनको निम्ति जुन चाहिँ मुक्ति तिमीले प्रभु यीशु ख्रीष्टमा प्राप्त गरेका छौ त्यसलाई चाहिँ उत्साह दिनको लागि। जब उसले त्यो यो पुस्तक चिठी लेख्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब उसले उसको चिठीलाई चाहिँ परिवर्तन गर्नु पर्यो। किन भन्दाखेरि चाहिँ त्यहाँ के भएको छ, एउटा समस्या आएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ उसले के भन्दछ, तिम्रो विश्वासलाई तिमीले के गर, विश्वासलाई तिमीले कन्टेन गर, या तिमीले चाहिँ विश्वासलाई चाहिँ तिमीले के गर लागि सङ्घर्ष गर, कन्टेन द फेथ, या बहाना गर्नेहरूलाई हप्काऊ, कन्टेन द प्रिटेन्डर्स, या पाखण्डीहरूलाई चाहिँ हप्काऊ, या पाखण्डीहरूलाई जसले झुटो कुरोहरू सिकाउँदछ, जसले बहानाहरू बनाउँदछ उनलाई चाहिँ तिमीले के गर्नु, हप्काउनु भनेको छ, या उनीहरूलाई चाहिँ शिक्षा दिनु यहाँ भनेको हामी देख्न सक्दछौँ। अनि हामीलाई एउटा प्रश्न आउँदछ, हामीले किन आफ्नो विश्वासको लागि सङ्घर्ष गर्न आवश्यक छ? वाइ डु वी निड टु कन्टेन फर आवर फेथ? हाम्रो विश्वासको निम्ति हामी किन सङ्घर्ष गर्नु परेको छ? किन भन्दाखेरि चाहिँ हामी 4 देखि 6 पदसम्म जब हामी पढ्दछौँ के भएको छ भन्दाखेरि चाहिँ हामीले त्यहाँ हामी देख्दछौँ कुनै परमेश्वरलाई भय न मान्छे मानिस त्यहाँ के भएको छ, त्यहाँ लुकी छुपी मण्डलीमा प्रवेश गरेको छ। अनि लुकी छुपी मण्डलीमा प्रवेश गरेको कारण चाहिँ उनीहरूले चाहिँ उनको मनलाई चाहिँ पोइजन गरेको छ, उनको मनलाई पोइजन गरेको हामी देख्न सक्दछौँ। अनि जब कुनै मण्डलीमा जब झुटो शिक्षा आउँदछ त्यसले चाहिँ झन् छिट्टो मण्डलीलाई चाहिँ के गर्दछ, बिगारेको हामी देख्न सक्दछौँ। नथिङ डिस्ट्रोइज अ चर्च मोर क्विकली व्हेन पिपल कम विथ फल्स टिचिङ। जब झुटो शिक्षा मण्डलीमा जब प्रवेश गर्दछ त्यसले के गर्दछ, मण्डलीलाई भत्काउँदछ, मण्डलीलाई भत्ताभङ्ग पारेको हामी देख्न सक्दछौँ। किन भन्दाखेरि चाहिँ हेरेसी बिगिन्स इन द चर्च। झुटो शिक्षा फल्स टिचिङहरू चाहिँ कहाँबाट सुरु हुन्छ? बाहिरबाट झुटो शिक्षाहरू आउँदैन, मण्डलीभित्रबाट झुटो शिक्षाहरू हामी आएको हामी देख्न सक्दछौँ। हामीले जब गलातीको मण्डलीलाई हेर्दछौँ, फिलिपीको मण्डलीलाई हेर्दछौँ, कोरिन्थको मण्डलीलाई जब हेर्दछौँ हामी के देख्न सक्दछौँ भने त्यहाँ झुटो शिक्षा प्रवेश गरेको छ। अनि झुटो शिक्षा चाहिँ कहाँबाट आएको छ? बाहिरबाट आएको छैन, तर भित्रबाट आएको हामी देख्न सक्दछौँ। अनि जब यहुदाले जब यो पत्र लेख्दथ्यो त्यहाँ मण्डलीहरूमा के भएको थियो, झुटो शिक्षा प्रवेश गरेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ के थियो भने पर्भर्सन अफ क्रिड या ग्रेस अफ गड। पहिलो झुटो शिक्षा चाहिँ पर्भर्सन अफ क्रिड, सम्प्रदायको हामी देख्दछौँ विकृति। हामी आफ्नो क्रिडहरू छ होइन, हाम्रो के छ, हाम्रो सम्प्रदाय छ, मण्डलीको एउटा क्रिड हामी देख्न सक्दछौँ। अनि
त्यसको हामी देख्दछौँ, विकृति हामी देख्दछौँ। अनि सम्प्रदायको विकृति या पर्भर्सनको क्रिया चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रह, द ग्रेस अफ गड। किनभने उनीहरूले चाहिँ के सम्झिँदथ्यो भने अनुग्रह चाहिँ अति नै सस्तो छ। दे वर टकिङ अबाउट चिफ ग्रेस। अनि उनले के भन्दथ्यो भने परमेश्वरको अनुग्रह चाहिँ इट्स अ लाइसेन्स फर इमोरालिटी। अनैतिक जीवन जिउनको निम्ति चाहिँ परमेश्वरको अनुग्रह चाहिँ के हो, एउटा लाइसेन्स हो भनेर मान्दथ्यो। उनले के प्रचार गर्दथ्यो भने परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, अनि अनुग्रह प्रशस्त रूपमा छ, अनि अनुग्रह प्रशस्त रूपमा भएको कारण चाहिँ हामीलाई प्रस्ताव गर्नु हामीलाई चाहिँदैन। एकखेप प्रस्ताव गरेपछि भयो, तिमीले पापहरू स्वीकार गर्नु पर्दैन, किनभने तिम्रो सबै पापहरू क्षमा भएको छ, तिम्रो भविष्यका सबै पापहरू क्षमा भएको छ। तिमीले पाप गरे तापनि तिमीले त्यसको क्षमा माग्नु पर्दैन, तिमीले रिपेन्ट गर्नु पर्दैन। किनभने उनीहरूले चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ के गरेको छ, एउटा लाइसेन्सको रूपमा लिएको छ। अनि दे हेभ अब्युज्ड ग्रेस, या अनुग्रहलाई चाहिँ दुरुपयोग गरेको छ। दे हेभ अब्युज्ड ग्रेस। अनि परमेश्वरको अनुग्रहलाई चाहिँ के प्रकारले लिएको छ, इट्स अ लिबर्टी टु सिन। परमेश्वरको अनुग्रह मैले प्राप्त गरेको छु, अनि परमेश्वरको अनुग्रह प्राप्त गरेको कारण मैले जति पाप गरे पनि हुँदछ, मैले जति अनैतिक जीवन जिए तापनि कुनै समस्या हुँदैन। तर जब हामी अनुग्रहलाई जब हेर्दछौँ, वाट इज ग्रेस? ग्रेस इज अनरिजर्भ फेभर अफ गड, नट एन अनकन्डिसनल फर्गिभनेस। म रिपिट गर्दछु, इङ्ग्लिसमा म रिपिट गर्दछु, किनभने धेरैभन्दा धेरै तपाईँहरूले नेपाली त्यति बुझ्नुहुन्न होइन। नेपाली भए तापनि होइन, अङ्ग्रेजीमा म भन्दछु होइन। ग्रेस इज अनरिजर्भ फेभर अफ गड, नट एन अनकन्डिसनल फर्गिभनेस। यद्यपि अनुग्रह भनेको चाहिँ परमेश्वरको असीम अनुग्रह हो, बिना शर्तको क्षमा होइन। इट्स नट एन अनकन्डिसनल फर्गिभनेस। परमेश्वरको क्षमामा चाहिँ कन्डिसन, शर्त हामी देख्न सक्दछौँ। किनभने बाइबलमा भनेको छ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। पापको ज्याला मृत्यु हो, मान्छे पाप गरेपछि मर्नै पर्दछ। त्यसले गर्दाखेरि चाहिँ ग्रेस इज अनरिजर्भ फेभर अफ गड। अनुग्रह चाहिँ परमेश्वरको असीम अनुग्रह हो, बिना शर्तको क्षमा होइन, बिना शर्तको क्षमा होइन। अनि पहिलो समस्या यहुदियाको मण्डलीमा चाहिँ के, जुन चाहिँ मण्डलीलाई एड्रेस गरेको छ, पहिलो शताब्दीको मण्डलीमा एड्रेस गरेको छ, त्यो चाहिँ के गरेको छ भने अनुग्रहलाई चाहिँ उनीहरूले दुरुपयोग गरेको छ, अनुग्रहलाई चाहिँ राम्रो प्रकारले बुझेको छैन। अनि दोस्रो समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट स्वयं, उनले के भनेको थियो भने जीसस क्राइस्ट हिमसेल्फ सिन्क्रिटिक भ्यू अफ गड, या यीशु ख्रीष्ट आफै सिन्क्रिटिक दृष्टिकोण ईश्वरतिर। त्यो सिन्क्रिटिक भ्यू अफ गड भन्ने चाहिँ के हो? प्रभु यीशु ख्रीष्टपट्टिको प्रभुको सिन्क्रिटिक दृष्टिकोण भनेको चाहिँ के हेर्दाखेरि चाहिँ कि प्रभु यीशु ख्रीष्ट चाहिँ होइन प्रभु अनि मुक्तिदाता हुनुहुन्न। जीसस क्राइस्ट इज नट दि ओन्ली लर्ड एन्ड सेभियर। उनीहरूले के भनेको थियो भने हामी जब त्यो मण्डलीलाई हेर्दछौँ, के भनेको थियो भने दे वर क्वेसनिङ अबाउट द युनिकनेस अफ क्राइस्ट, कि प्रभु यीशु ख्रीष्ट स्वयं मात्रै मुक्तिदाता हुनुहुन्न, प्रभु यीशु ख्रीष्ट स्वयं मात्रै बाटो सत्य र जीवन हुनुहुन्न, अरूले पनि स्वर्गमा लाँदछ, अरूले पनि मुक्ति दिँदछ। त्यसको मतलब उनले के भनेको छ भने मुक्ति चाहिँ ज्ञान हो, जीवन शैली होइन। सेल्भेसन इज नलेज, नट अ लाइफस्टाइल। तर हाम्रो निम्ति चाहिँ मुक्ति चाहिँ ज्ञान होइन, मुक्ति चाहिँ हाम्रो जीवन शैली हो, लाइफस्टाइल। अनि मुक्ति चाहिँ के हो? हाम्रो जीवन शैली हो। अनि उनीहरूले के भन्दथ्यो भने केवल प्रभु यीशु ख्रीष्ट मात्रै स्वर्गको बाटो हुनुहुन्न, परमेश्वरको बाटो हुनुहुन्न होइन। जीसस इज नट द ओन्ली वे टु गड। उनले के भन्दथ्यो भने ही इज नट द ट्रुथ बट अ
truth. Jesus is only one among the many. त्यसको मतलब उनीहरूले के भन्दथ्यो भने केवल प्रभु यीशु ख्रीष्टले मात्रै मुक्ति दिनुहुन्न, तर अरूले पनि हामीलाई मुक्ति दिँदछ। तर हामीले के विश्वास गर्दछौँ? प्रभु यीशु ख्रीष्ट बाटो, सत्य र जीवन। अङ्ग्रेजीमा हामी देख्दछौँ जिजस इज दि वे, द डेफिनेट आर्टिकल हामी देख्दछौँ। दि ट्रुथ भन्दछ एन्ड दि लाइफ भनेको हामी देख्न सक्दछौँ। अनि हैन, विश्वासको निम्ति सङ्घर्ष गर्नुभएको छ। कन्टेन द फेथ, अर्नेस्टली कन्टेन द फेथ हामी यहाँ देख्न सक्दछौँ हैन। अनि त्यसको लागि चाहिँ हैन दुईटा समस्या हामी देख्दछौँ। पहिलो चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ के गरेको छ, उनीहरूले दुरुपयोग गरेको छ। दोस्रो कुरो चाहिँ के भनेको थियो भने हैन, सिन्क्रेटिक भ्यू अफ जिजस क्राइस्ट हैन, कि प्रभु यीशु ख्रीष्ट चाहिँ युनिक हुनुहुन्न, प्रभु यीशु ख्रीष्ट मात्रै बाटो अनि सत्य र जीवन हुनुहुन्न, अरूले पनि बाटो छ भन्दैथ्यो हैन। आज धेरै धेरै व्यक्तिहरूले यस्तो कुरो भन्दछ हैन। अनि पहिलो शताब्दीको मण्डलीमा पनि यहुदाले यो कुरो भन्दछ। दोस्रो कुरो चाहिँ अब हामीलाई आउँदछ, हाउ क्यान यु कन्टेन द फेथ द ट्रुथ, हाउ क्यान यु डिफेन्ड द फेथ अगेन्स्ट प्रिटेन्डर्स। तपाईँले कसरी विश्वास, सत्य सङ्घर्ष गर्न सक्नुहुन्छ? विश्वासघातको विरोधमा तपाईँले कसरी रक्षा गर्न सक्नुहुन्छ? जसले चाहिँ प्रिटेन्ड गर्दछ, जसले चाहिँ बहाना गर्दछ, जसले चाहिँ विश्वास गर्दछ, जसले चाहिँ झुटो शिक्षाहरू दिँदछ, तपाईँलाई जुन चाहिँ विश्वास तपाईँले प्रभु यीशु ख्रीष्टमा विश्वास पाउनु भएको छ, जुन चाहिँ विश्वास गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी बचाइराख्नुहुन्छ? तपाईँले चाहिँ त्यसलाई चाहिँ बचाउनको निम्ति चाहिँ तपाईँले कसरी सङ्घर्ष गर्नुहुन्छ? म तपाईँको माझमा दुईटा कुरो म भन्न चाहँदछु। इनफ्याक्ट चारवटा कुरो यहुदाले भनेको छ, तर दुईटा कुरो भन्न चाहँदछु। हाउ क्यान यु डिफेन्ड द फेथ हैन, हाउ क्यान यु कन्टेन द फेथ, या हाउ क्यान यु कन्टेन द ट्रुथ। सत्यलाई चाहिँ तपाईँले कसरी हैन त्यसको सङ्घर्ष गर्नुहुन्छ, सत्यलाई चाहिँ तपाईँले कसरी सुरक्षा राख्नुहुन्छ? पहिलो कुरो चाहिँ यहाँ के भनेको छ, जब 1 र 2 पद जब पढ्दछौँ यहाँ यसरी रहेको छ, यीशु ख्रीष्टको दास याकुबको भाइ यहुदाबाट बोलाएकाहरू अर्थात् परमेश्वर पिताको प्रियहरू र यीशु ख्रीष्टको निम्ति क्रिसमा सुरक्षित राखेकाहरू, कृपा, शान्ति र प्रेम तिमीहरूमा प्रशस्त हुँदै जाओस्। यहाँ हामी देख्न सक्दछौँ। त्यसको मतलब चाहिँ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल 1 र 2 पदमा चाहिँ हामीले चाहिँ के गर्नु परेको छ, हाउ क्यान यु कन्टेन द फेथ ट्रुथ, कसरी तपाईँले विश्वास अनि सत्यको सङ्घर्ष गर्न सक्नुहुन्छ, विश्वासघातको विरोधमा तपाईँले कसरी रक्षा गर्न सक्नुहुन्छ। पहिलो कुरो चाहिँ अफर्म द सेन्ट्स, सन्तहरूलाई निश्चित या पुष्टि गर्नुहोस्। अफर्म द सेन्ट्स, हामीले चाहिँ विश्वासीहरूलाई चाहिँ प्रभु यीशु ख्रीष्टमा तपाईँ कति धेरै धन प्राप्त गर्नुभएको छ। वी निड टु टेल बिलिभर्स अबाउट देयर रिचेस इन क्राइस्ट। आज विश्वासीहरूलाई हामीले भन्नु परेको छ कि तपाईँहरू चाहिँ प्रभु यीशु ख्रीष्टमा तपाईँ कति धनाढ्य हुनुहुन्छ, प्रभु यीशु ख्रीष्टमा तपाईँ कति धनाढ्य हुनुहुन्छ। यहुदाले त्यही कुरो भनेको हामी देख्न सक्दछौँ। प्रभु यीशु ख्रीष्टमाथि तपाईँ कति धनाढ्य तपाईँ हुनुहुन्छ। पहिलो 1 को ए मा के भनेको छ, हामी जब हामी देख्दछौँ परमेश्वरले चाहिँ हामीलाई मुक्ति पाउनलाई बोलाउनु हुन्छ। गॉड हिमसेल्फ कॉल अस टु सल्भेसन। अनि यो शब्द चाहिँ पहिलो शब्द चाहिँ बोलाउनु हुन्छ। गॉड हिमसेल्फ कॉल अस टु सल्भेसन। प्रभु स्वयंले हामीलाई मुक्तिको निम्ति बोलाउनु भएको छ।
हामीले प्रभुमा हामी त्यतिकै हामी मुक्ति हामीले प्रभुलाई खोज्दै गएनौँ, तर परमेश्वरले हामीलाई खोज्दै आउनुभयो अनि मुक्तिको निम्ति प्रभुले बोलाउनु भयो। अनि दोस्रो कुरो चाहिँ हामीले कसरी अफर्म गर्दछौँ, सन्तहरूलाई अफर्म गर्दछौँ या सन्तहरूलाई चाहिँ पुष्टि गर्नुहुन्छ। दोस्रो कुरो चाहिँ 1 को दोस्रो भागमा के भनेको छ, गॉड हिमसेल्फ लभ्स अस। परमेश्वर आफैले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वर आफैले हामीलाई प्रेम गर्नुहुन्छ। दोस्रो शब्द चाहिँ लभ। गॉड हिमसेल्फ लभ्स अस। हामीले उहाँलाई पहिलो प्रेम गरेनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। त्यसकारण चाहिँ यूहन्ना 3:16 भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो बिघ्न प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रले दिनुभयो। अर्को खण्डमा देख्दछौँ, बट गॉड डेमोन्स्ट्रेटेड हिज लभ सो मच that while we are yet sinner, Christ died for us. हामी पापी छँदै नै क्रिस्ट हाम्रो निम्ति मर्नु भयो। दोस्रो अफर्मेसन, दोस्रो पुष्टि चाहिँ परमेश्वर स्वयंले हामीलाई प्रेम गर्नु हुँदछ। तीसरो कुरो चाहिँ 1 को तीसरो भागमा चाहिँ गॉड हिमसेल्फ keeps us in his forever family. God himself keeps, हैन, परमेश्वर आफैले हामीलाई आफ्नो सदाको परिवारमा राख्नुहुन्छ। कीप्स अस। हामीलाई प्रेम मात्रै गर्नुहुन्न, खालि हामीलाई बोलाउनु मात्रै हुनु, उहाँले मलाई प्रेम मात्रै गर्नुहुन्न, बट गॉड कीप्स अस। परमेश्वर आफैले हामीलाई आफ्नो सदाको परिवारमा राख्नुहुन्छ। अनि दोस्रो पदमा चाहिँ के भनेको छ भने परमेश्वर स्वयंले आफैले हामीलाई दया, शान्ति र प्रेम दिनुहुन्छ। God himself gives us mercy, peace and love. परमेश्वर स्वयंले हामीलाई के गर्नुहुन्छ? दया गर्नुहुन्छ। परमेश्वर स्वयंले हामीलाई शान्ति दिनुहुन्छ। अनि परमेश्वर स्वयंले हामीलाई प्रेम गर्नुहुन्छ। अनि पहिलो शब्द चाहिँ हामीले के देख्न सक्दछौँ भने पहिलो शब्द चाहिँ दया। दया भन्ने चाहिँ परमेश्वरको पहिलो अनुग्रह हैन। कृपा पहिले अनुग्रह हो जसलाई परमेश्वरले निष्ठुर हैन दिखावाबाट सुरक्षाको रूपमा गुना गरिन्छ हैन। मर्सी इज द फर्स्ट ग्रेस टु बी मल्टिप्लाइड एज गॉड्स प्रोटेक्सन फॉर मर्सीलेस प्रिटेन्डर। परमेश्वरको अनुग्रह चाहिँ पहिलो अनुग्रह हो। परमेश्वरको दया चाहिँ पहिलो अनुग्रह हो जसमा चाहिँ हामीलाई हैन दया नगर्ने व्यक्तिहरूबाट, दया नगर्ने बहाना गर्नेहरूबाट प्रभुले हामीलाई बचाउनुहुन्छ। दोस्रो चाहिँ के भनेको छ? दोस्रो चाहिँ 2 को दोस्रो भागमा हामी देख्न सक्दछौँ, पीस इज विस्ड अपन द रिडर इन द मिड्स अफ देयर वार अगेन्स्ट फल्स टिचर। झुटा शिक्षाहरूको विरोधको लडाइँको बीचमा पाठकहरूलाई शान्तिको आशा छ। हामी झुटो शिक्षाहरूसँग, झुटो टिचरहरूसँग, झुटो शिक्षा दिने व्यक्तिहरूसँग हामी सङ्घर्ष गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई शान्ति दिनुहुन्छ। तीसरो चाहिँ प्रेम। लभ फ्रम गॉड इज विस्ड अपन द रिडर एज प्रोटेक्सन एन्ड असुरेन्स इन देयर ट्रायल्स। यहाँ परमेश्वरले के गर्नुहुन्छ? हामीलाई प्रेम गर्नुहुँदछ। परमेश्वरबाट प्रेम पाठकहरूलाई तिनीहरूको परीक्षामा सुरक्षा र अनुशासनको रूपमा मद्दत गर्दछ हैन। यो हामी देख्न सक्दछौँ परमेश्वरको हैन मर्सी, परमेश्वरको शान्ति र परमेश्वरको प्रेम हैन, लभ, कृपा
शान्ति र प्रेम हामीसँग छ हैन। यो कुरोहरू हामीलाई प्रभुले दिनुभएको छ। अनि पहिलो सुरक्षा एउटा हैन झुटो शिक्षा, धर्मत्यागी, ढोङ गर्नेहरूको विरोधमा हाम्रो पहिलो बचाउ साँचो क्रिस्चियनहरूमा उनीहरूको उच्च औदाको साँचो विश्वासीहरूको पुष्टि गर्नु हो। Our first defense against nominal Christians, false teachers, apostates, pretenders is to affirm the true believers of their high position in Christ. हामीलाई चाहिँ परमेश्वरले चाहिँ माथिल्लो ठाउँमा प्रभुले राख्नु भएको छ। तर हामीले उनीहरूको अफर्म द ट्रुथ या अफर्म द फेथ हामी गरे तापनि हामीले अर्को कुरो चाहिँ हामी के बुझ्नु पर्दछ भने चाहिँ हैन हामी कोसँग बोल्दैछौँ, कोसँग सङ्घर्ष गर्दैछौँ, त्यो चाहिँ हामी 3 अध्यायदेखि जब हामी हेर्दछौँ 3 देखि 16 सम्म पढ्दाखेरि चाहिँ त्यसको उत्तर हामी देख्न सक्दछौँ। दोस्रो कुरो चाहिँ हामीले के गर्नु पर्दछ भन्दाखेरि चाहिँ हैन हामीले चाहिँ हाम्रो दुश्मनलाई हामी चिन्नु पर्छ या आइडेन्टिफाई द एनिमी। हाम्रो शत्रु या दुश्मन चाहिँ को हो हामी चिन्नु पर्दछ। या दोस्रो चाहिँ दुश्मनलाई चिन्नुहोस् या आइडेन्टिफाई द एनिमी। हामीले जसले झुटो शिक्षाहरू दिँदछ, जसले चाहिँ के भन्दछ भने हामी परमेश्वरलाई हामी चिन्दछौँ, हामी परमेश्वरलाई जान्दछौँ, अनि उनीहरूको झुटो स्वभावलाई चाहिँ हामीले जान्नु परेको छ। वी निड टु नो द इभल नेचर अफ द एपोस्टेट्स हु प्रिटेन्ड टु नो गॉड। आइडेन्टिफाई द एनिमी। हाम्रो शत्रु हामी चिन्नु परेको छ हैन। एकजना व्यक्तिको विषयमा तपाईले धेरै हेर्नुभयो हैन, अनि त्यो चाहिँ हो बेनी हिन। उसले के भन्दथ्यो, एक प्रचार गर्दथ्यो हैन, उसले के भन्दथ्यो भने ही प्रमिस टु हिल ऑल, सबैलाई म निको पर्दछु, हाम्रो सबै रोगहरू निको पार्छ। हाम्रो टाउको दुखे तापनि, हाम्रो साइनस प्रब्लम भयो तापनि, हाम्रो दाँत दुखे तापनि, जे कुरो भए तापनि परमेश्वरले सबै तिम्रो रोगहरू निको पार्नुहुन्छ। त्यसको मतलब उसले के भन्न चाहँदथ्यो भने क्रिस्चियनहरूलाई बिरामी हुनुहुन्न, किनभने उसले के भन्दथ्यो भने हामीहरू परमेश्वर हो, वी आर गॉड। परमेश्वर हामीमा बास गर्नुहुन्छ, पवित्र आत्मा हामीमा भएको कारण चाहिँ हामीहरू परमेश्वर हौँ। अनि परमेश्वर भएको कारण चाहिँ आज परमेश्वरले चाहिँ हामीलाई सबै रोगहरू निको पार्ने आज्ञा प्रभुले दिनुभएको छ। तर परमेश्वरलाई धन्यवाद होस्, कतिको सत्य हो। अस्ति एउटा आर्टिकल निस्केको थियो, उसले के भनेको थियो, त्यहाँ कबुल गरेको थियो मैले जे शिक्षाहरू दिएको छु त्यो सबै झुट्टा हो। आज मैले साँचो रूपले प्रभु यीशु ख्रीष्टलाई मैले चिन्न पाएँ, किनभने उहाँ मात्रै सत्य परमेश्वर हुनुहुन्छ, अनि त्यो परमेश्वर बाहेक अरू कोही पनि छैन। यो साँचो हवस् हैन, यो याद गर्नु परेको छ। अनि त्यसपछि चाहिँ हामीले हेर्दै जाँदाखेरि चाहिँ आइडेन्टिफाई द एनिमी, तिम्रो शत्रुलाई चाहिँ, तिमीले दुश्मनलाई चाहिँ तिमीले चिन्नु पर्दछ। तपाईले दुश्मनलाई चिन्नुहोस्। अनि उसले हामीलाई के दिएको छ, यहुदाले चाहिँ उदाहरण दिएको छ। पुरानो नियमबाट 3वटा उदाहरण दिएको छ हैन। ही रिमाइन्डेड देम फ्रम द ओल्ड टेस्टमेन्ट हिस्ट्री, पुरानो नियमका हैन, पुरानो नियमका पुस्तकहरू पल्टाएर चाहिँ उसले त्यहाँका इतिहासका कुराहरू बताएको छ। अनि उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण, झुटो शिक्षाहरू दिएको कारण त्यसको परिणाम के भयो हैन, त्यसको परिणाम के भयो हैन। 3वटा उदाहरण दिएको छ।
पहिलो उदाहरण चाहिँ हामीले जब पढ्दछौँ 5 देखि 7 पदसम्म पहिलो उदाहरण चाहिँ प्रस्थान। त्यो चाहिँ हामीले कहाँबाट देख्छौँ भने गिन्ती 13 अनि 14 अध्यायमा जब पढ्दछौँ हैन, मिश्र देशबाट झन्डै 20 लाख इजरायलीहरू मिश्र देशबाट निस्केको थियो। उनीहरू मिश्र देशबाट मोसाको अगुवाईमा मिश्र देशबाट निस्कियो। तर मिश्र देशबाट निस्के तापनि उनीहरू सबैजनाले जीवित परमेश्वर सर्वभौम यहोवा परमेश्वरमा विश्वास गरेको थिएन। उनीहरू मजा गर्न उनीहरू निस्केको थियो। उनीहरूमा हैन, दे डिडन्ट ह्याभ अ फङ्सनल फेथ, प्रभुमा विश्वास थिएन। अनि उनीहरू के गरेको थियो, गनगन गरेको थियो परमेश्वरमा। उनीहरूले पुरा विश्वास गरेको थिएन, परमेश्वरलाई शङ्का गरेको हामी देख्न सक्दछौँ। अनि शङ्का गरेको कारण परमेश्वरले ती मानिसहरूलाई प्रभुले के गर्नुभयो, अनुशासन उहाँले गर्नुभयो हैन। गड डिसिप्लिन देम। हामी गिन्ती 21 को 6 र 7 पदमा जब हामी पढ्दछौँ, हामी गिन्ती नम्बर्स 21 को 6 र 7 मा हामी पढौँ त त्यहाँ धेरै कुरो भएको छ। तर एउटा उदाहरण म दिन चाहन्छु। यहोवा सेन्ट fury serpent among the people, and they beat the people, and many people of Israel died. The people came to Moses and said, we have sinned because we have spoken against Yahweh and against you. Pray to Yahweh that he take away the serpents from us. Moses prayed for the people. तब परमेश्वरले गिन्ती 21 को 6 र 7 पदमा यसरी लेखेको छ नेपालीमा, तब प्रभुले ती मानिसहरूका बीचमा विषालु सापहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना मरे। अनि मोसा कहाँ आएर मानिसहरूले भने, प्रभु र तपाईको विरोधमा बोलेर हामीले पाप गरेका छौं, उहाँले हामीबाट यी सर्पहरू हटाइदेऊन् भनी प्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोसाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। हामी के देख्न सक्दछौँ भने पहिलो उदाहरण जो दिएको छ, इजरायलीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे अनि परमेश्वरको विरोधमा विद्रोह गरेको हामी देख्न सक्दछौँ। उनीहरूको अविश्वास अनि अनाज्ञाकारिताको कारणले गर्दाखेरि हैन, परमेश्वरले के भन्नुभयो, यु विल डाई इन द विल्डरनेस। तिमीहरू के हुनेछ, मरुभूमिमा तिमीहरू मर्नेछौ। तिमीहरू प्रवेश गर्न पाए, जतिजना तिमी निस्कियो तिमी प्रवेश गर्न तिमी सक्दैनौ। केवल तिम्रो छोराछोरीहरू जो मरुभूमिमा 40 वर्षको यात्रामा उनीहरू मात्रै प्रवेश गर्ने छ। अनि परमेश्वर प्रतिज्ञाबद्ध परमेश्वर हुनुहुन्छ अनि सबै व्यक्तिहरूलाई ती मरुभूमिमा नष्ट गर्नुभयो, सिवाय यहोशू अनि कालेब मात्रै प्रतिज्ञा गरेको देशमा प्रवेश गर्न सक्यो। पहिलो चाहिँ हामी देख्न सक्दछौँ इजरायलीहरूलाई प्रस्थानका विषयमा बताएको छ हैन। दोस्रो चाहिँ हामी के देख्न सक्दछौँ भने स्वर्गदूतलाई परमेश्वरले आत्मिक संसारको निम्ति उहाँले सृष्टि गर्नुभएको। दे वर क्रिएटेड फर द स्पिरिचुअल वर्ल्ड। हामी इफिसी 1 अध्यायको 21 पद, कलोसे 1 अध्यायको 16 पदमा हामी देख्दछौँ परमेश्वरले सबै कुरो प्रभुले सृष्टि गर्नुभएको। मानव जगत, स्वर्गदूतको संसार उहाँले सृष्टि गर्नुभयो। तर उनीहरूलाई चाहिँ जुन चाहिँ आत्मिक संसारको निम्ति प्रभुले सृष्टि गर्नुभएको थियो, उनीहरू के गर्यो, त्यसलाई मन पराएन। उनीहरू फिजिकल वर्ल्डमा आउनु खोज्यो। उनीहरूले आफ्नो पोजिसन के गरेको छ, छोडिदिएको छ। अनि हामी उत्पत्ति 6 को 1 देखि 4 पदसम्म हामी जब पढ्दाखेरि यो विकास यसमा धेरै कन्ट्रोभर्सी छ। तर त्यहाँ के भनेको छ भने हैन, कतिजना थियोलोजियन के भन्दछ, स्वर्गदूतले त्यहाँका स्त्रीहरूसँग सहवास गरेर उनीहरू के भएको छ, नेफालिनहरू जन्मियो। तर के हो त्यसको पक्का हामीले कहिले पनि भन्न सक्दैन। भिन्न त्यसका हैन
इन्ट्रोडक्सन्सहरू, ट्रान्सलेसन्सहरू, अनि प्रभु के भन्छ त्यसलाई, डिफ्रेन्ट आइडियाजहरू मान्छेले दिँदछ। तर जे होस्, त्यहाँ के भनेको, यहाँ के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरले जुन चाहिँ पोजिसन र अथोरिटी उनलाई दिनुभएको थियो, तर त्यो कुरोलाई चाहिँ छोडेको कारण चाहिँ प्रभुले बाँधेर अन्धकारको ठाउँमा राखेको छ, साङ्लीले बाँधेर राखेको छ, त्यो न्यायको दिनको निम्ति ती स्वर्गदूतहरूलाई हामी यहाँ देख्न सक्दछौँ। अनि उनीहरू के छ, अब उनीहरूको अन्तको लागि नर्कमा प्रवेश गर्नको निम्ति हालिनको निम्ति चाहिँ उनीहरूलाई बाँधेर राखेको छ। नर्कमा हाल्नु भएको छैन, तर एउटा अन्धकारको ठाउँमा होइन राखेको हामी देख्न सक्दछौँ। दोस्रो उदाहरण, तेस्रो उदाहरण चाहिँ सदोम अनि गोमोरा 7 पदमा हामी देख्न सक्दछौँ होइन। सदोम अनि गोमोरा, अनि सदोम अनि गोमोरामा चाहिँ हामी उत्पत्ति 19 अध्यायको 1 देखि 11 सम्म हामी हेर्न सक्दछौँ होइन। जेनेसिस 19 को 1 देखि 11 सम्म जब हेर्दछौँ सदोम अनि गोमोरा, उनीहरू चाहिँ के भनेको छ, दे वर जज फर देयर होमोसेक्सुअलिटी होइन, पुरुषगामीको निम्ति उनलाई न्याय गरेको छ। अनि अब उनलाई के हुनेछ, 7 पदमा हामी हेर्दाखेरि चाहिँ दे विल सफर इटर्नल फायर भनेको छ। किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अनैतिकतालाई चाहिँ के गरेको छ, अनैतिक व्यक्तिहरू भएको थियो है। पुरुषले पुरुषसँग सम्बन्ध गाँच्ने, स्त्रीहरूले स्त्रीसँग सम्बन्ध गाँच्ने हामी देख्न सक्दछौँ। इमोरालिटी, अनैतिकता हामी देख्न सक्दछौँ। अनि विकृति होइन, पर्भर्सन, दे वर गिभन ओभर टु सेक्सुअल सिन, इमोरालिटी एन्ड पर्भर्सन, एन्ड दे इन्डल्ज इन्टु अननेचुरल सेक्सुअल एक्ट्स एन्ड पर्भर्सन। अनि परमेश्वरले सदोम अनि गोमोरालाई चाहिँ के गर्नुभयो, आगोले नष्ट उहाँले पार्नुभयो। दे वर डिस्ट्रोयड बाई फायर। अनि हामीले यो 3टा उदाहरण होइन, पहिलो हामीले इजरायलीहरूको प्रस्थानको विषयमा हामी हेर्दछौँ, दोस्रो हामी हेर्दछौँ स्वर्गदूतको विषयमा, अनि तेस्रो कुरो चाहिँ हामीले सदोम अनि गोमोराको विषयमा हेर्दछौँ। अनि यो 3वटा उदाहरण जो दिएको छ त्यसमा हामीले 3वटा कुरा हामी देख्न सक्दछौँ। पहिलो चाहिँ परमेश्वरप्रतिको अनाज्ञाकारिता, ईश्वरको पालन नगर्ने, दे डिसओबेड गॉड, डिसओबिडियन्स टु गॉड बाई म्यान एन्ड बाई एन्जल्स। मानिसले पनि परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, अनि स्वर्गदूतले पनि परमेश्वरको आज्ञा उल्लङ्घन गरेको हामी देख्न सक्दछौँ। अनि दोस्रो कुरो चाहिँ हामीले के देख्दछौँ भने सेक्सुअल मिसकन्डक्ट, इमोरालिटी, त्यसको होइन, त्यसमा के छ होइन, यौन दुराचार, सेक्सुअल मिसकन्डक्ट, अनि अर्को चाहिँ अनैतिकता हामी देख्न सक्दछौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी देख्न सक्दछौँ टेम्पोरल जजमेन्ट, अस्थायी फैसला होइन। टेम्पोरल जजमेन्ट चाहिँ के थियो, इजरायलीहरू त्यो जो मिश्र देशबाट निस्केको थियो, उनीहरू प्रतिज्ञा गरेको देशमा प्रवेश गर्न सकेन सिवाय यहोशू र कालेब। दोस्रो चाहिँ ती दुष्ट स्वर्गदूत जुन चाहिँ ठाउँको लागि परमेश्वरले राख्नु भएको थियो, त्यो एउटा स्पिरिचुअल वर्ल्डको निम्ति प्रभुले बनाउनु भएको थियो, उनीहरूले त्यहाँ छोडेर फिजिकल वर्ल्डमा आएर अनैतिक कामहरू गरेको छ। त्यसले गर्दाखेरि परमेश्वरले उनलाई बाँधेर त्यो अँध्यारो ठाउँमा र साङ्लाले बाँधेर अँध्यारो ठाउँमा राख्नुभएको छ, टेम्पोरल जजमेन्ट। तेस्रो कुरो चाहिँ हामी देख्दछौँ सदोम अनि गोमोरा, उनीहरूले चाहिँ के गरेको थियो भने यौन दुराचार, अनैतिकता, इमोरालिटी, उनीहरूले होमोसेक्सुअलिटीहरूमा गर्दथ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले त्यहाँ के गर्नुभएको छ, सदोम अनि गोमोरालाई चाहिँ आगोले नष्ट पार्नु भएको छ। अनि जब हामी 8 पददेखि लिएर 13 पदसम्म जब हामी पढ्दछौँ, या 8 पददेखि 10 पदसम्म पढ्दाखेरि चाहिँ हामी के देख्न सक्दछौँ भने जब हामीले 8 देखि 13 सम्म हेर्दछौँ,
हामी जुन चाहिँ कुरो उनीहरूले गरेको छ त्यो कुरो चाहिँ हामीले गर्नुहुन्न। वी निड टु अभोइड देम एन्ड देयर प्र्याक्टिसेस। उनीहरूलाई एभोइड हामी गर्नुपर्दछ। त्यो झुटो शिक्षा दिनेहरू, परमेश्वरलाई इन्कार गर्ने व्यक्तिहरू, उनीहरूलाई चाहिँ के गर्नु परेको छ, हामीले पन्छाउनु परेको छ। वी निड टु अभोइड देम। किन भन्दाखेरि ल 8 पददेखि 10 पदसम्म हामी हेर्दछौँ। यहुदा 1को 8देखि 10 पदसम्म हामी पढ्दाखेरि चाहिँ हामी के देख्न सक्दछौँ भन्दाखेरि चाहिँ होइन, उनीहरूले चाहिँ उनीहरूको बोलीले चाहिँ के गर्दछ, सबै अधिकारीहरूलाई चाहिँ रिजेक्ट गर्दछ। अनि इन्क्लुडिङ के भनेको छ, एन्जेलिक वान। अनि जब हामी यहाँ हेर्दछौँ 8देखि 10 पदसम्म हामी के देख्दछौँ, पहिलो चाहिँ 8 पदमा चाहिँ के भनेको छ, दे पोल्युट देयर बडिज एन्ड रिजेक्ट अथोरिटिज इभन स्पिकिङ अगेन्स्ट एन्जेलिक अथोरिटिज। त्यहाँ 8 पदमा हामी हेर्न सक्दछौँ होइन, उनीहरूले आफ्नो शरीरलाई चाहिँ दूषित पार्दछ। अनि अधिकारीहरूलाई चाहिँ उनीहरूले के गर्दछ, रिजेक्ट गर्दछ अधिकारीहरू होइन। त्यो हामी देख्न सक्दछौँ होइन। अनि त्यति मात्रै होइन, स्वर्गदूतलाई पनि उनीहरूले के गर्दछ, रिजेक्ट गरेको हामी देख्न सक्दछौँ। जसरी यहाँ हामी देख्दछौँ होइन, 8 पदमा हामी देख्दछौँ होइन, त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुलाउँछन्, अधिकारीहरूलाई इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्दछन्। In the same way, these dreamers pollute their own bodies, reject authority and slander celestial beings. हैन। अनि हामी के देख्न सक्दछौँ भन्दाखेरि चाहिँ हैन, हामी 9 पदमा जब पढ्दछौँ हामीले चाहिँ कहिले पनि स्वर्गीय प्राणीहरूको लाई चाहिँ हामीले हामी विरोध गर्नुहुन्न हैन। जसरी हामी 9 पदमा हामी जब पढ्दछौँ, पढिदिनुहोस् त 9 को पहिलो भागमा। But even the archangel Michael, when he was disputing with the devil about the body of Moses, हामी यहाँ जब 9 पदमा जब हामी हेर्दछौँ, ती दूत मिकाइल दूतले चाहिँ के गरेको छ, शैतानले जब मोसा मरेपछि चाहिँ हैन, शैतानले चाहिँ के गरेको थियो भने मोसाको शरीरलाई चाहिँ लान खोजेको थियो हैन। मोसाको शरीरलाई चाहिँ डिस्प्युट गरेको थियो, उनले शैतानले चाहँदथ्यो। अनि यहाँ के भनेको छ, परमेश्वरले पनि मोसाको शरीरलाई चाहनु हुँदथ्यो, किनभने परमेश्वरले चाहिँ मोसालाई गाड्न चाहनु हुँदथ्यो। किन भन्दाखेरि चाहिँ जब हामी हेर्दछौँ शैतानले चाहिँ के भनेको थियो नि, मोसा चाहिँ के हो, एउटा हत्यारा हो, हि इज अ मर्डरर। अनि त्यसले मर्डर गरेको कारण चाहिँ उसको शरीर चाहिँ तिमीले मलाई दिनु पर्दछ। मोसालाई चाहिँ परमेश्वरले तिनै प्रेम गर्नु हुँदथ्यो। अनि प्रभुले चाहिँ हैन मेरो दास भन्नु एकदम उहाँले इज्जत दिन चाहनु हुँदथ्यो, किनभने मोसा एउटा नम्र व्यक्ति हामी देख्न सक्दछौँ, जसले मिस्र देशबाट इजरायलीहरूलाई उहाँले निकाल्नु भएको। अनि त्यहाँ के भएको छ, एउटा सङ्घर्ष भएको हामी देख्न सक्दछौँ। तर 9 पदमा हामी जब पढ्दाखेरि चाहिँ शैतानले स्वर्गदूतसँग हैन, स्वर्गदूतले शैतानसँग के गरेको छ, अर्गु गरेको छैन, बहस गरेको छैन। तर उसले के गरेको छ, 9 अध्यायमा हामी हेर्दाखेरि चाहिँ उसले परमेश्वरको हातमा राखिदिएको छ। Instead of arguing with Satan, Michael left the matter in God's hand. परमेश्वरको हातमा राखिदिएको छ हैन। अनि उसले के भनेको छ, The Lord
rebuke you. नेपालीमा के लेखेको छ? What said the Lord? प्रभुले हप्काउनुहुन्छ। तर प्रभुले हप्काउनुहुन्छ। The Lord rebuke you. उसले आफ्नो हातमा लिएको छैन। The Lord rebuke you. आज हामीहरू एकदमै होसियारी हुनु परेको छ। यसबाट जब मैले पढ्दै थिएँ हैन, हामी कति समय विशेष गरी हामीले शैतानलाई हामी जाँड्दछौँ। यो अधिकार छैन। यदि तपाईँले शैतानलाई जान्नुहुन्छ भने प्रभु यीशु ख्रीष्टको नाममा जान्नु पर्दछ। आफ्नो हातमा होइन, तपाईँलाई अधिकार छैन। किनभने यहाँ पनि ती स्वर्गदूत आर्कएन्जल हैन मिकाएलले म तपाईलाई श्राप दिन्छु, अक्युज गर्छु, रिब्युक गर्छु भनेको छैन। तर के भनेको छ? द लर्ड रिब्युक यु। आज धेरै हामी प्रचारकहरू हामी देख्दछौँ, टेली इभान्जेलिस्टहरू हामी देख्दछौँ, मानिसहरू हामी हेर्दछौँ। उनीहरूले परमेश्वरको हैन त्यो अधिकारलाई, परमेश्वरको जुन चाहिँ अधिकार छ त्यो अधिकारलाई आफ्नो हातमा लिएर हैन आज शैतानलाई श्राप्दछ, मान्छेलाई श्राप्दछ। त्यो झुटो हैन। म एउटा किताब मैले पढ्दै थिएँ जोएल अस्टिनको विषयमा। तपाईँले जान्छ टेली इभान्जेलिस्ट, उसले एउटा किताब लेखेको छ बिकमिङ अ बेटर यु। उसले के भनेको छ? He applies the divine title I am to himself. परमेश्वरले चाहिँ के भन्नुभयो? म हुँ भन्ने अरू कसैलाई अधिकार छैन। केवल परमेश्वरलाई मात्रै छ म हुँ। आई एम भने खालि परमेश्वरलाई मात्रै छ। जोएल अस्टिनलाई पनि छैन। उसले भन्दछ आई एम। अनि आज हैन उसले प्रस्पेरिटी गस्पल प्रचार गरिरहेको छ। उसले हैन परमेश्वरको दर्जालाई लिएको छ। अनि उसले के भनेको छ याद छ? एकखेप इन्टरभ्यू हुँदाखेरि हैन त्यो हिजो अस्ति एकजना एउटा व्यक्ति जो मर्यो हैन, त्यो एउटा ठुलो थियो हैन, उसको नाम होइन इन्टरभ्यू चाहिँ बीबीसीको हामीले देख्न सक्दछौँ इन्टरभ्यू गर्ने किङ के ल्यारी किङको इन्टरभ्यूमा चाहिँ के भनेको थियो भने हैन उसलाई इन्टरभ्यू दियो। उसले के भनेको छ? प्रभु यीशु ख्रीष्ट मात्रै बाटो हुनुहुन्न। There are many ways. You can practice your own religion. You may be Hindu, you may be Muslim, you may be Buddhist, but all religion leads to heaven भनेको छ। Wrong. That is blasphemy. त्यो wrong हो। अनि आज हैन जसरी यहुदाको समयमा जुन चाहिँ समस्या थियो, आज त्यही समस्या अहिले हामीहरू पनि देख्दछौँ। इट एक्सटेन्ड्स टु द क्रिस्चियन। आज हामीमा पनि एक्सटेन्ड भएको हामी देख्न सक्दछौँ हैन। आज कतिजना व्यक्तिहरूले प्रचार गर्दछ तिमीले एकखेप प्रस्ताव गरेपछि फेरि तिमीले प्रस्ताव गर्नु पर्दैन, तिमीले पाप स्वीकार गर्नु पर्दैन। एउटा शिक्षा आएको छ एकखेप प्रार्थना गरेपछि फेरि तिमीले प्रार्थना गर्नु पर्दैन। यदि हामी घरिघरि प्रार्थना गर्यो भने परमेश्वरलाई जिस्काएको दुमानेको छ। आउट अफ कन्टेक्स्ट बाइबलमा के भनेको छ? निरन्तर प्रार्थना गर, सबै कुरोमा धन्यवाद दियो, बी जयफुल अवे, सदैव खुसी हो भनेको छ। पहिलो शिक्षामा भनेको छ। आज त्यस्ता प्रकारका शिक्षाहरू आएको छ। अहिले 21वीं शताब्दीमा आज धेरै प्रचारकहरू छ जसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ परमेश्वरको पुत्र भनेर मान्दैन, प्रभु यीशु ख्रीष्ट मुक्तिदाता अनि प्रभु भनेर मान्दैन। They don't accept Jesus Christ as a savior and Lord. अनि यस्ता झुटो शिक्षाहरूसँग, यस्तो प्रिटेन्डरहरूसँग आज हामी सङ्घर्ष गर्न परेको छ। आज सबभन्दा ठुलो डर चाहिँ मण्डलीको निम्ति बाहिरबाट छैन, तर मण्डलीको निम्ति भित्रबाट छ। द बिगेस्ट डेन्जर टु द चर्च इज फ्रम द इनसाइड। आज एनसिएफलाई, हाम्रो बेथेनी इसाई मण्डलीलाई, बेथेस्दा चर्चलाई सबभन्दा ठुलो आज डेन्जर छ भने चाहिँ बाहिरबाट आउँदैन, भित्रबाट आउँदछ हैन। वासाहरू
भेडाको भेषमा आएको हामी देख्न सक्दछौँ। आज हामीलाई किन यो कतिवटा कुरोहरू हामी सुन्दछौँ, आज हाम्रो माझमा स्प्रेड हुँदछ अनि हामीले त्यसलाई मान्दछौँ किनभने त्यो इन्ट्रेस्टिङ छ, त्यो इन्ट्रेस्टिङ छ अनि हामी छिट्टो हामी स्वीकार गर्दछौँ। तर आज बरियाको मण्डली जस्तै हुनु परेको छ। एनसिएफ अनि शाखा मण्डलीका विश्वासी जनहरू म यही भन्न चाहन्छु, हामी बरियाका मण्डली जस्तै हुनु परेको छ। मान्छेले जे भन्यो त्यसलाई विश्वास गर्ने होइन। एउटा प्रचारक आउनेछ, एउटा ठुलो प्रचारक आउनेछ अनि आएर उसले होइन कतिवटा शिक्षाहरू दिँदछ, त्यसलाई विश्वास गर्नुहुन्न। पल प्रेरितले जब प्रचार गर्दथ्यो बरियाका मण्डलीहरू आफ्नो घरमा गएर बाइबल खोलेर हेर्दथ्यो यो ठिक हो कि होइन। आज हामी त्यो विचार गर्नु परेको छ। तपाईँले अनुग्रहलाई चाहिँ कस्तो प्रकारले बुझ्नुहुँदछ, अनुग्रहलाई चाहिँ कसरी बुझ्नुहुँदछ? अनुग्रहलाई दुरुपयोग नगर्नुहोस्। ग्रेस इज नट अ लाइसेन्स टु सिन, ग्रेस इज नट अ लाइसेन्स टु इमोरालिटी। अनैतिकताको निम्ति तपाईँले अनुग्रहलाई तपाईँले त्यसको होइन खिलवाड नगर्नुहोस्। कतिजनालाई भन्दछ होइन एउटा केटा केटीहरूको माया हुँदछ होइन, एउटा क्रिस्चियन केटा हुँदछ भने क्रिस्चियन केटी हुँदछ होइन, बिहा गर, परमेश्वर अनुग्रह हुनुहुन्छ। अनि त्यो केटाले पनि प्रभुलाई पाउँछ या केटीले पनि प्रभुलाई, यदि प्रभुलाई पाएको छ पाउँछ। रङ, बिहा गेल्भनाइजेसनको निम्ति हो, सेलिब्रेसनको निम्ति होइन। यस्ता अनुग्रहहरू आउँदछ होइन। चर्चले तिमीलाई 6 महिनाको डिसिप्लिन राख्दछ, त्यसपछि तिमी चर्चमा आउन सक्दछौ। अनुग्रहलाई चाहिँ त्यस्तो सजिलो प्रकारले नलिनुहोस्। अनि यीशु ख्रीष्टलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुँदछ? यीशु ख्रीष्टलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ? इज ही द युनिक सन अफ गड? के आज हामी भन्दछौँ प्रभु यीशु ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ? जिजस इज द वे, द ट्रुथ एन्ड द लाइफ। एनसिआरमा जब आउनुहुन्छ, एनसिआरमा पछाडि प्रचार गर्ने पुल्पिटको पछाडिपट्टि लेखेको छैन बाटो, सत्य र जीवन प्रभु यीशु ख्रीष्ट हुन्छ। जिजस क्राइस्ट इज द वे, द ट्रुथ एन्ड द लाइफ। होइन, इट्स नट अ वे, इट्स नट अ ट्रुथ, इट्स नट अ लाइफ होइन। अब यो खण्डलाई चाहिँ हामी अर्को हप्ता पनि हामी हेर्नेछौँ र आज हामीले हेऱ्यौँ होइन यहुदाको मण्डलीमा चाहिँ के, यहुदामा समयमा चाहिँ के थियो हामी हेऱ्यौँ होइन। र आज हामीले बहाना गर्नेहरूलाई हामी हप्काउनु परेको छ, पाखण्डीहरूलाई हामी हप्काउनु परेको छ। वी हेभ टु कन्टेन द प्रिटेन्डर्स, वी निड टु कन्टेन फर योर फेथ। अनि त्यसको निम्ति चाहिँ होइन हामीले के गर्नु परेको छ? पहिलो चाहिँ हामी विश्वासीहरूलाई अफर्म हामी गर्नु परेको छ होइन। सन्तहरूलाई चाहिँ पुष्टि गर्नुहोस्, अफर्म होइन कि परमेश्वरले हामीलाई बोलाउनु भएको छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीलाई सुरक्षित राख्नुहुन्छ अनि परमेश्वरले हामीलाई दया, शान्ति र प्रेम गर्नुहुन्छ। अनि दोस्रो कुरो चाहिँ हामीले के गर्नु परेको छ? आइडेन्टिफाई द एनिमी। हाम्रो शत्रु चाहिँ को हो त्यसलाई हामी चिन्नु परेको छ। 3टा उदाहरण हामीले हेऱ्यौँ होइन, 3टा उदाहरण हामी हेऱ्यौँ पुरानो नियमबाट। प्रस्थान, स्वर्गदूत र सदम अनि गोमरा। उनीहरूले होइन उनीहरूले के गरेको छ? परमेश्वरप्रति अनाज्ञाकारी भएको छ। दे डिसोबेड गड। परमेश्वरको आज्ञा पालन गरेन, मानिसले पनि पालन गरेन, स्वर्गदूतले पनि पालन गरेन। अनि दोस्रो कुरो चाहिँ होइन यौन दुराचार, अनैतिकता, सदम अनि गोमरा मानिसले हामी देख्दछौँ। त्यसकारण उनीहरूमा टेम्पोरल जजमेन्ट आएको छ होइन। परमेश्वरले डिसिप्लिन गर्नुहुन्छ, जसरी इजरायलीलाई डिसिप्लिन गरेर सबैजना नाश भए, केवल यहोशू अनि कालेब। दोस्रो हामी हेर्न सक्दछौँ कि स्वर्गदूतले होइन जुन चाहिँ ठाउँमा प्रभुले राखिदिनु भएको छ, जुन चाहिँ स्पेयरमा राखिदिनु भएको छ, त्यो स्पेयरलाई छोडेर फिजिकल स्पेयरमा आएको छ। अनि अनैतिक काम गरेको कारण होइन परमेश्वरले उसलाई बाँधेर अन्धकारको ठाउँमा राख्नु भएको छ। सदोम अनि गोमोराका मानिसहरूले होइन उनीहरूले पुरुषगामी अनैतिकता उनीहरूले मानेको कारण, त्यसलाई त्यसपट्टि लागेको कारण
सदोम अनि गोमोरालाई होइन आगोले नष्ट गरेको छ। अनि भन्दछ अहिले पनि होइन त्यो ठाउँमा होइन अहिले पनि के भएको छ भने धुवाँहरू देख्न सक्दछ। किनभने त्यो ठाउँ चाहिँ के थियो भने अलकत्रा भएको ठाउँ हामी देख्न सक्दछ। अहिले पनि त्यसको धुवाँ देखिन सक्दछ गरे। परमेश्वरसँग खेलाची नगरौँ, परमेश्वरसँग कहिले पनि खेलाची नगरौँ। मान्छेले जे रोप्दछ त्यो कट्ने गर्दछ। अनि हामीहरू सबैजनाहरू होसियार हुनु परेको छ। समाजस्य झुटो शिक्षाहरू बाहिरबाट आउँदैन, मण्डलीभित्रबाट आउँदछ। हेरेसी इज वान अफ द ग्रेटेस्ट डेन्जर इन द चर्च। प्रभुले हामी सबैलाई प्रशस्त गरी आशिष दिनु।